आज हामीहरूले यहाँ मात्र होइन, देशभरि विरोध सभाका कार्यक्रमहरू गरिरहेका छौँ। यो कार्यक्रम यो अन्तिम होइन, हामीले यो विरोध सभाका कार्यक्रमहरू प्रारम्भ गरिरहेको स्थिति छ। नेपाली कांग्रेसका बारेमा नि थुप्रै प्रश्नहरू उठिरहेको हामीले सुनिरहेका छौँ। नेपालको राजनीति एउटा गम्भीर मोडमा पुगेको छ। लोकतन्त्र रहन्छ कि रहँदैन, यो संविधान रहन्छ कि रहँदैन, बर्माको जस्तै फेरि कुनै अर्को घटना हुन्छ कि, विभिन्न तानाबानाहरू बुनिराखिएको छ भनेर मान्छेहरूले अनुमान गरिरहेको स्थिति छ। यो सन्दर्भमा नेपाली कांग्रेसले आफूलाई स्पष्ट पार्नका निम्ति जनताका बीचमा गएर राष्ट्रिय राजनीतिमा भइरहेको यो उथलपुथलका बारेमा अनि यी घटनासँग जोडिएका विषयहरूका बारेमा आफ्ना धारणाहरू सार्वजनिक गर्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गरेको छ। नेपाली कांग्रेस अस्पष्ट छैन। पूर्ववक्ता नेताहरूले पनि भन्नुभयो, कतिपय कुराहरूमा हामीले नै अस्पष्ट बनाउन खोजेको जस्तो देखिन्छ। प्रधानमन्त्रीले पुसको 5 गते संसद विघटन गर्नुभयो। पुसको 6 गते नेपाली कांग्रेसको सभापतिको सभापतित्वमा पदाधिकारीहरूको बैठक बस्यो। त्यो पदाधिकारीको बैठकले बहुमतबाट होइन, सर्वसम्मतिबाट भनेको छ प्रधानमन्त्रीको कदम असंवैधानिक हो, प्रधानमन्त्रीको कदम अलोकतान्त्रिक हो, प्रधानमन्त्री सर्वसत्तावादतिर उन्मुख हुनुहुन्छ भनेर हामीले सर्वसम्मतिबाट निर्णय गरेको अवस्था छ। केही निर्णयलाई नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकले अनुमोदन गरेको छ। प्रधानमन्त्रीले संसद विघटन गरेको बारेमा नेपाली कांग्रेसभित्र कुनै पनि दुविधा छैन, मतभेद छैन। नेपाली कांग्रेसले सर्वसम्मतिबाट स्पष्ट निर्णय गरेको छ। अनि हाम्रै कांग्रेसका साथीहरूले कांग्रेस भ्रष्ट भएन किन भनिरहनु भएको छ। असंवैधानिक कदम भनिसकेपछि त्योभन्दा कडा ढङ्गबाट विरोध गर्ने अर्को तरिका के हुन्छ? अलोकतान्त्रिक भनिसकेपछि त्योभन्दा कडा विरोधको अर्को शब्द के हुन्छ? सर्वसत्तावादतिर उन्मुख पनि कांग्रेसले भनेको छ। त्यसैले कांग्रेसले प्रधानमन्त्रीको कदमका विरुद्ध भ्रष्ट ढङ्गबाट आफ्नो अभिव्यक्ति राखिसकेको छ। कांग्रेसले विज्ञप्ति दिएर मात्र यो कुरा भनेको छैन। कांग्रेसले पुसको 13 गते सुरुवात गरेको आन्दोलन आजसम्म निरन्तर रूपमा अगाडि बढाइरहेको छ। अब फागुनको 3 गते यो चरणको अन्तिम आन्दोलन हो। त्योभन्दा पछाडि हामीले ठुला सहरहरूमा आमसभा गर्नेछौँ। काठमाडौँमा देशभरिबाट हामीले जनसमुदायलाई बोलाएर लोकतन्त्र बचाउनका निम्ति हामीसँग सँगसँगै हिँडिदिनुहोस् भनेर हामीले आह्वान गर्नेछौँ। त्यसैले कांग्रेस यो असंवैधानिक कदमलाई सच्याउनका निम्ति आन्दोलनको मैदानमा घुमिसकेको छ। कांग्रेस स्थापना कालदेखि लोकतन्त्रप्रति प्रतिबद्ध छ। हाम्रा लागि संसदमा कति सिट छ, त्यो सिटबाट सरकार बन्छ कि बन्दैन त्यो हाम्रो विषय होइन। अब आउने निर्वाचनमा नेकपा फुटेको छ, नेकपा हार्छ, कांग्रेसले सबैतिर जित्छ भन्ने विषय पनि हाम्रो होइन। 15 सालमा बीपी कोइरालाले 2/3 ल्याउँदै गर्दा 17 महिना सरकार चलाउनु भयो। 17 महिना सरकार चलाउँदा नेपालमा अहिलेसम्म भूमि सुधार त्यही सरकारले मात्रै लागू गरेको छ। 17 महिना सरकार चलाउँदा नेपालमा सामन्तवादी सम्पूर्ण नीति नियमहरूलाई त्यही सरकारले मात्रै खारेज गरेको छ। 17 महिना सरकार चलाउँदा नेपालमा सबैभन्दा बढी स्कुल त्यही बेलामा खुलेको छ। नेपालमा सबैभन्दा बढी स्वास्थ्य चौकी त्यही बेलामा खुलेको छ। त्यो क्रान्तिकारी सरकार, त्यो जनपक्षीय सरकारलाई राजा महेन्द्रले अपदस्थ गरे। किन गरे भने यसले जनताको पक्षमा काम गर्यो। मेरो चाकरी गरेन, मलाई सबैभन्दा माथि राखेन। राजा महेन्द्रलाई सबैभन्दा माथि राख्न तयार भएको भए, राजा महेन्द्रले जे भने त्यही मानिदिएको भए, राजा महेन्द्रको इशारामा चलेको भए बीपी कोइराला प्रधानमन्त्रीको कुर्सी छोडेर जेल जानु पर्दैन थियो। पञ्चायतको बेलामा पञ्चहरूले हाम्रा कांग्रेसका नेताहरूलाई रोजाउँथे, तिमी राष्ट्रिय पञ्चायतको सदस्य हुने कि कांग्रेस भएर जेलको छिडीमा जाने, जेल जाने भनेर रोजाउने गर्थे। त्यो बेलामा कांग्रेस भएर जो बाँच्यो त्यसले राष्ट्रिय पञ्चायतको सदस्य हुन छोडेर जेल जान तयार भएर कांग्रेस भएको। त्यसैले सत्तामा जान पाउँछु या पाउँदिन यो अङ्कगणितसँग हामीलाई कुनै पनि सरोकार छैन। कांग्रेस जन्मिएको लोकतन्त्रका लागि हो।
कांग्रेस जन्मिएको जनताको अधिकार सुरक्षित गर्नका लागि हो। म कांग्रेस मेरो अधिकारका निम्ति होइन, जनताको अधिकारका निम्ति भएको हुँ। त्यसैले जनताको अधिकार खोसिँदै गर्दा कांग्रेस एउटा विज्ञप्ति निकालेर चुप लागेर बस्न सक्दैन। जनताको अधिकारमाथि धावा बोल्दा कांग्रेसले मुखदर्शक भएर बस्न सक्दैन। त्यसकारण असंवैधानिक कदम भनेको हाम्रा लागि ठुलो राजनीतिक अपराध हो। यति ठुलो राजनीतिक अपराध केपी ओलीको सरकारले गरेको छ, त्यसका विरुद्ध हामीले आन्दोलनको शङ्खघोष गरेका छौँ। अहिलेको सन्दर्भमा केपी ओलीसँग नेकपा पनि जोडिएको छ। केपी ओलीसँग नेपालको राष्ट्रिय राजनीतिको एउटा ठुलो अवसर पनि जोडिएको थियो। एकछिन कल्पना गर्नुहोस्, आजभन्दा 3 वर्ष अगाडिको निर्वाचनमा कांग्रेसले भन्यो अमृत अर्याललाई जिताइदिनुहोस्, शेखर कोइरालालाई जिताइदिनुहोस्, हामी संविधान कार्यान्वयन गर्छौँ। हाम्रो नेतृत्वमा संविधान आयो, यो संविधानको कार्यान्वयन हामीले गर्छौँ भनेर हामीले भन्यौँ। तर कम्युनिस्टहरूले भने हामीलाई मत दिनुहोस्, हामी नेपालमा स्थिरता ल्याउँछौँ। कम्युनिस्ट पार्टीको नेतृत्व नै स्थिरताको द्योतक हो। कम्युनिस्ट पार्टीले जित्यो भने नेपालमा समृद्धि आउँछ। 2 वर्षमा नेपाल खाद्यान्नमा आत्मनिर्भर हुन्छ। 5 वर्षमा 50,000 किलोमिटर बाटो कालोपत्रे हुन्छ। 5 वर्षमा 10,000 मेगावाट बिजुली आउँछ। नेपालमा कोही पनि बेरोजगार हुँदैन। रोजगारीका निम्ति विदेश गएका मान्छेहरू नेपाल फर्कन्छन् र उनीहरूले पनि रोजगारी पाउँछन्। नेपालमा कुनै पनि किसानले अन्याय सहनु पर्दैन, कुनै पनि मजदुरले अपमान सहनु पर्दैन, कुनै पनि दलित विभेदमा रहनु पर्दैन। कम्युनिस्ट पार्टीलाई भोट दिनुहोस् भनेर उहाँहरूले भोट माग्नुभयो। यति मात्रै होइन, केपी ओलीजीले त नेपालमा रेल ल्याइदिन्छु भन्नुभयो, पानी जहाज ल्याइदिन्छु भन्नुभयो, घर घरमा ग्यासको पाइप जोडिदिन्छु भन्नुभयो, हावाबाट बिजुली निकालिदिन्छु भन्नुभयो। थुप्रै यस्ता महत्त्वकांक्षी कुराहरू गर्नुभयो। उहाँहरूले चुनाव जित्नुभयो। चुनाव एक्लै जित्न नसकेर कांग्रेससँग एक्लै लडियो भने हारिन्छ भनेर पूर्व र पश्चिम फर्किएका दुईटा कम्युनिस्ट पार्टीहरू एकै ठाउँमा मिल्नुभन्दा अगाडि उहाँहरूले एकअर्कालाई कति सराप्नुहुन्थ्यो, कति गाली गर्नुहुन्थ्यो। कांग्रेसलाई हराउनका निम्ति ती सबै असहमतिहरू थाती राखेर उहाँहरू मिल्नुभयो। निर्वाचनमा उहाँहरू मिलेर आउनुभयो। निर्वाचनमा उहाँले जित्नुभयो। जसले बढी मत ल्याउँछ त्यसले निर्वाचन जित्छ भन्ने पद्धति नेपाली कांग्रेसको हो। हाम्रो पद्धतिभित्र हामीले चाहेको शासन व्यवस्थाभित्र हामीले चुनाव हार्यौँ, कम्युनिस्टहरूले चुनाव जिते। कम्युनिस्टहरूले सङ्घीय सरकारमा झन्डै 2/3 सङ्ख्यामा जित हासिल गरे। 7वटा प्रदेशहरूमध्येमा 6वटा प्रदेशमा कम्युनिस्टको सरकार भयो। 2टा पार्टी मिलिसकेपछि स्थानीय तहमा देशैभरि 2/3 भन्दा बढी ठाउँमा उहाँहरूले सरकार बनाउनु भयो। कांग्रेसले जितेन, त्यो आफ्नो ठाउँमा छ, तर देश बन्छ भने कम्युनिस्टहरूले बनाउन्। हामीले शुभकामना व्यक्त गर्यौँ। आखिरी हाम्रो स्वार्थ पनि देश बनाउने हो। हामीले मौका प्राप्त गरेनौँ, कम्युनिस्टहरूले त्यो मौका प्राप्त गरे। सबै तहमा समर्थन प्राप्त गरेर सरकार बनाएको कम्युनिस्ट पार्टीको सरकार 3 वर्ष चल्यो। यो 3 वर्ष अवधिमा नेपालमा कुनै पनि एउटा सिग्नेचर प्रोजेक्ट आएको छैन। तपाईले सुनिरहेका ठुला आयोजनाहरू यो सरकारले सुरु गरेको होइन। मध्य पहाडी राजमार्ग, अन्तर्राष्ट्रिय विमानस्थल, मेलम्ची खानेपानी योजना, सुरुङ मार्ग, यो कुनै पनि काम यो सरकारले सुरुवात गरेको होइन। केपी ओली प्रधानमन्त्री भएदेखि आजसम्म एउटा पनि नयाँ प्रोजेक्ट नेपाल भित्रिएको छैन। उहाँले भनेको चुच्चे रेल नेपालमा कतै गुडेको छैन। उहाँले हिन्द महासागर, प्रशान्त महासागरमा नेपालको झन्डा फरफराएर पानी जहाज गुड्छ भन्नुभएको थियो, त्यो कतै पनि गुडेको देखिँदैन। आमाहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, महिला साथीहरू हुनुहुन्छ, कसैको घरमा पनि ग्यासको पाइप जोडिएको छैन। नेपालमा केपी ओली आउनु अगाडि जतिवटा हाइड्रो पावरको सम्झौता भएको थियो, जति मेगावाट बिजुली आउने निश्चित थियो, त्यसमा 1 मेगावाट बिजुली पनि थपिएको छैन। 3 वर्षसम्म सरकार बहुमतको होइन, 2/3 सरकार चलाएर नेपाली जनतालाई नेकपाले के दियो? त्यति धेरै प्रगतिशील, त्यति धेरै महत्त्वकांक्षी कुरा गर्ने केपी ओलीजीले प्रधानमन्त्री भएर नेपाललाई के दिनुभयो? उहाँहरूले 2 वर्षमा खाद्यान्नमा आत्मनिर्भर बनाइदिन्छु भन्नुभएको थियो। 3 वर्ष सरकार चलाउँदा उहाँहरूले जनतालाई मल पनि दिन सक्नु भएन।
यत्रो ठुलो कोभिडको महामारीमा हामी छौँ। नेपालमा कुनै एकजनाले सरकारले निःशुल्क उपचार गराएर कसैले उपचारको सेवा लिएको उदाहरण छ? नेपालमा कुनै एउटा अस्पताल छ जहाँ निःशुल्क उपचार हुन्छ? हामीले चाहे जति पिसिआर सरकारले गरिदिएको छ। काङ्ग्रेसले भन्यो एउटा परिवारको एकजना सदस्यलाई पिसिआर परीक्षण गर, तर सरकारले आवश्यकता अनुसार पिसिआरको परीक्षण पनि गर्न सकेन। कसैलाई राहत पनि दिन सकेन। मजदुरको पार्टी हुँ भन्ने, किसानको पार्टी हुँ भन्ने, दलित र विपन्न समुदायको पार्टी हुँ भन्नेहरूले त्यो वर्गलाई यो कोभिडको बेलामा के राहत दिनुभयो? हामी तपाईँलाई प्रश्न गर्न चाहन्छौँ। तपाईँले विदेशबाट आउने नेपाली कसलाई सित्तैमा नेपाल ल्याउनुभयो? तपाईँले नेपाल आउन खोजेको नेपालीलाई कहाँ रेस्क्यु गर्नुभयो? आज कतारबाट मोरङ आउँदै गरेको नेपाली नेपाल आउन खोज्दा अरू बेलामा टिकट 40 रुपियाँमा 40,000मा पाइन्थ्यो, अहिले 2,40,000 पर्छ। एउटा टिकटको भाडा 10 गुणा ज्यादा लिने सरकार यो दलाल सरकार हो कि होइन? यो व्यापारी सरकार हो कि होइन? अघि रमेश दाईले भन्नुभयो 44 रुपियाँमा सरकारले जिटुजी सम्झौता गरेर मास्क किनेको छ। 44 रुपियाँ मात्र होइन रमेश दाई, यो मास्कको मूल्य सरकारले 53 रुपियाँ तोकेको छ। एउटा मास्क जुन मास्कको 7 रुपियाँ 8 रुपियाँ पर्छ त्यसको मूल्य 53 रुपियाँ तोक्ने सरकार जनताको हुन सक्छ? यो कोभिडको समयलाई अवसर ठानेर यति ज्यादा अनियमितता गर्ने। बुढी गण्डकीको छानबिन सरकारले किन गर्दैन? व्हाइट बडीको छानबिन सरकारले किन गर्दैन? नेपाल ट्रस्टको सम्पूर्ण सम्पत्ति नेपाल सरकारमा फिर्ता किन गर्दैन? यो स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितताको छानबिन किन गर्दैन? एउटा मन्त्रीले 70 करोड घुस माग्यो, उसको अडियो टेप सार्वजनिक छ। कसैले भ्रष्टाचार गरेको त्योभन्दा ठुलो अर्को प्रमाण केही हुनुपर्छ, तर त्यति ठुलो प्रमाण प्रष्ट प्रमाण हुँदा पनि यो सरकारले त्यो व्यक्तिलाई कारवाही गर्न सक्दैन। यही बेलामा सरकारले संसदमा सूचना प्रविधि विधेयक पेश गर्यो, मानवाधिकार विधेयक पेश गर्यो, गुठी विधेयक पेश गरेको थियो। हाम्रो विरोधका कारणले त्यो फिर्ता भयो। मानवाधिकार विधेयक, सूचना प्रविधि विधेयक, सुरक्षा परिषद विधेयक यदि सरकारले पास गरेर लागू भएको भए नेपालको लोकतन्त्र कहाँ जान्थ्यो? त्यसकारण सरकारको 3 वर्षे अवधि भ्रष्टाचारमा लिप्त भएर बित्यो, कमिसनमा लिप्त भएर बित्यो, जनविरोधी कामहरू गरेर बित्यो, लोकतन्त्रलाई साँगुर्याउने होइन समाप्त गर्ने काम गरेर बित्यो। केपी ओलीजीले पहिलोचोटि संसदमा पहिलोचोटि राष्ट्रपति समक्ष अध्यादेश लिएर जानुभयो। त्यो अध्यादेशमा के थियो? त्यो अध्यादेशमा पार्टी फुटाउने व्यवस्था सजिलो बनाइएको थियो। त्यो अध्यादेशमा विपक्षी दलको नेतालाई संवैधानिक परिषदमा नराखेर पनि निर्णय गर्ने व्यवस्था गरिएको थियो। हाम्रो प्रश्न यतिखेर प्रचण्डजीलाई, तपाईँ त्यो अध्यादेश ल्याउँदै गर्दा के हेरेर बस्नु भएको थियो? तपाईँ सूचना प्रविधि विधेयक संसदमा पेश गर्दै गर्दा के हेरेर बस्नु भएको थियो? क्याबिनेट सिस्टम नेपालमा छ। प्रधानमन्त्रीले आफ्नो मातहतमा राजस्व अनुसन्धान विभाग ल्याउँदा प्रचण्डजी र माधव नेपालजी के हेरेर बस्नु भएको थियो? विशेष अनुसन्धान विभाग ल्याउँदा के हेरेर बस्नु भएको थियो? सम्पत्ति शुद्धिकरण विभाग प्रधानमन्त्रीले आफ्नो मातहतमा ल्याउँदा तपाईँले के हेरेर बस्नु भएको थियो? मानवाधिकार आयोगलाई महान्यायाधिवक्ताको मातहतमा ल्याउँदा तपाईँले किन प्रश्न गर्नु भएन? त्यसैले नेकपा भित्रको झगडा जनताका लागि होइन, लोकतन्त्रका लागि होइन, संविधानका लागि होइन, उहाँहरूको भागभण्डामा समस्या भएका कारणले उहाँहरूको झगडा भएको। कम्युनिस्टहरूले सबैभन्दा बढी प्रयोग गर्ने शब्द छ दलाल पुँजीवाद। हामी प्रश्न गर्न चाहन्छौँ, यो देशमा सबैभन्दा बढी दलालको संरक्षण कसले गर्यो? पहिलो केपी ओलीजी र प्रचण्डजी मध्ये को पर्नुहुन्छ म भन्न सक्दिनँ, तर सबैभन्दा बढी दलाललाई उहाँहरूले नै संरक्षण गर्नुभयो। तपाईँको समाजवाद, हामीले संविधान 5वटा कुरालाई प्राथमिकता दिएर ल्याएका हौँ। सबैभन्दा पहिलो कुरा गणतन्त्र हो। आज नेपालमा गणतन्त्र छ कि विद्यातन्त्र छ? नेपालको गणतन्त्रलाई फेरि एउटा व्यक्तिको पाउमा ल्याएर जनताको अधिकारलाई सम्पूर्ण रूपमा समाप्त गर्ने गरी नेकपाको सरकार, केपी ओलीको सरकार अगाडि बढिरहेको छ। दोस्रो कुरा स्थिरता हो। नेपालको संविधानले स्थिरतालाई सुरक्षित गरेको छ।
केपी ओलीको कदमहरू हेर्दा नेपालको सबैभन्दा स्थिरताको शत्रु भनेको केपी ओली हो। उहाँले पार्टी फुटाउने अध्यादेश ल्याउनु भयो, लोकतन्त्रलाई सागुर्याउने विभिन्न व्यवस्थाहरू गर्नुभयो, जननिर्वाचित संसदलाई उहाँले विघटन गर्नुभयो। स्थिरता दिन्छु भनेको व्यक्ति नै सबैभन्दा स्थिरता विरोधी देखियो। तेस्रो, हामीले प्राप्त गरेको संघीयता हो। प्रधानमन्त्री आफैले भन्नुभयो संघीयता भनेको राज्यको इकाइ हो। संघीयता इकाइ कसरी हुन सक्छ? प्रदेश सरकारहरू प्रदेश स्तरीय सरकार हुन्। स्थानीय तहको छुट्टै सरकार छ, त्यो स्थानीय तह स्तरीय सरकार हो, त्यो इकाइ होइन। त्यो संघीय सरकारको मातहतमा रहने संघीय सरकारको इकाइ होइन। तर प्रधानमन्त्रीले त्यसलाई इकाइ हो भनेर संघीयताको अपमान गर्नुभयो। अर्को चौथो कुरा हो समाजवाद। हामीले संविधान समाजवाद उन्मुख बनाएका छौँ, तर समाजवाद ओम्नी ग्रुपलाई आयो, यति ग्रुपलाई आयो, यो देशमा समाजवाद केपी ओलीको पालामा आउन सकेन। त्यसैले समावेशिताको कुरामा पनि यो सरकारले कुनै पनि संवैधानिक आयोगहरूमा त्यो लागू गरेन, सरकारमा त्यो लागू गरेन, राज्यका संरचनाहरूमा त्यो लागू गरेन। त्यसैले संविधानका जुन मूलभूत मान्यताहरू छन् त्यो सबै मान्यताहरूमाथि केपी ओलीको सरकारले प्रहार गर्यो। अन्तिम समयमा केपी ओलीको सरकारले संसद विघटन गर्यो। संसद विघटन गर्ने व्यवस्था नेपालको संविधानमा केपी ओलीले विघटन गरेको अवस्थामा छैन। नेपालको संविधानको धारा 76 मा 7 वटा उपधारा छ। अघि भीमजीले भन्दै हुनुहुन्थ्यो, त्यो 7 वटा उपधारा मध्येमा 7औं नम्बरमा यदि संसदले सरकार दिन सकेन भने संसद विघटन हुन सक्छ भनेर लेखिएको छ। 1 नम्बरदेखि 6 नम्बरसम्म भएको व्यवस्थालाई प्रयोग नगर्ने एकैचोटि 7 नम्बरमा कसरी पुग्न पाइन्छ? गर्भधारण हुने बित्तिकै बच्चा जन्मिँदैन, पेटभित्र बच्चाको ग्रोथ हुन्छ, विकास हुन्छ, 7 देखि 9 महिना पुगेपछि बच्चा जन्मन्छ। त्यस्तै संसदको विघटन पनि धारा 76 को 1 देखि 6 नम्बरसम्मका विकल्पहरू प्रयोगमा आएनन् भने 7औं नम्बरमा मात्रै हुन सक्छ। केपी ओलीजीको विरुद्ध संसदमा अविश्वासको प्रस्ताव पनि दर्ता भएको थिएन। यदि केपी ओलीको विरुद्ध संसदमा अविश्वासको प्रस्ताव दर्ता हुन्थ्यो, अविश्वासको प्रस्तावलाई उहाँले सामना गर्न सक्नु भएन भने राष्ट्रपतिले सत्तारूढ दललाई नयाँ प्रधानमन्त्री चुनेर विश्वासको मत दिए भनेर आह्वान गर्नु पर्थ्यो। सत्तारूढ दलले त्यसो गर्न सकेन भने प्रमुख प्रतिपक्ष दललाई राष्ट्रपतिले त्यो मौका दिनु पर्थ्यो। प्रमुख प्रतिपक्ष दलले पनि त्यो गर्न नसकेको अवस्थामा संसदको कुनै पनि सदस्यले विश्वासको मत लिएर प्रधानमन्त्री हुने मौका पाउनु पर्थ्यो। यदि यो तीनटै विकल्प प्रयोगमा नआएको अवस्थामा चौथो विकल्प भनेको राष्ट्रपतिले केही दिन दिएर यति दिनभित्र संसदलाई सरकार बनाउन म आह्वान गर्छु भनेर भन्नु पर्थ्यो। यो चारवटै विकल्पहरूको प्रयोग नगरिकन एकैचोटि संसदको विघटन कसरी भयो? आज अदालतमा हामीले बहस भएको सुनिरहेका छौँ। सम्माननीय प्रधान न्यायाधीशले बहुमतको प्रधानमन्त्रीले संसद विघटन गर्न किन नपाउने भनेर प्रश्न गर्नुभयो अरे। प्रधान न्यायाधीश ज्यू, नेपालको संविधानमा बहुमतको प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने व्यवस्था कहाँ लेखेको छ? बहुमत हुँदाहुँदै संसद कसरी विघटन गर्न पाइन्छ? यहाँहरू सबैलाई याद हुनुपर्छ, संविधान बनाउने बेलामा अहिलेका नेकपाका सांसदहरूले संसदलाई अदालतलाई संसदको मातहतमा राखौँ भनेर प्रस्ताव गर्नुभयो। अझ केहीले त के भन्नुभएको थियो भने संसदलाई अदालतलाई संसदको समितिको मातहतमा राखौँ भनेर प्रस्ताव गर्नुभएको थियो। काङ्ग्रेसले भन्यो, काङ्ग्रेस शक्ति पृथकीकरणको सिद्धान्त मान्छ। संविधानले 3 पालिका, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको व्यवस्था गरेको छ। त्यसैले न्यायपालिका स्वतन्त्र हुनुपर्छ। त्यो संसदको मातहतमा पनि रहँदैन, संसद मातहतको समितिमा रहने त कुरै भएन। त्यसैले न्यायाधीशज्यूहरू हामी आग्रह गर्न चाहन्छौँ, आज तपाईँ जुन कुर्सीमा हुनुहुन्छ त्यो कुर्सी निष्पक्ष बनाउने काम हामीले गरेको हो, तपाईँलाई अधिकार सम्पन्न बनाउने काम हामीले गरेको हो, न्यायपालिकालाई स्वतन्त्र बनाउने काम हामीले गरेको हो। हामीले आन्दोलन गरेर तपाईँलाई स्वतन्त्र न्यायपालिकाको हाकिम बनाएका हौँ, स्वतन्त्र न्यायपालिकाको नेतृत्व गर्ने जिम्मा दिएका हौँ। हाम्रो आन्दोलनबाट प्राप्त भएको उपलब्धि तपाईँ अदालतभित्र बसेर हनन गर्न पाउनुहुन्न। अदालतभित्रै न्याय मर्यो भने त्यति बेला हाम्रो विश्वास तपाईँमाथि रहँदैन।
प्रधान न्यायाधीशज्यूलाई हामी ध्यान आकर्षण गर्न चाहन्छौँ। प्रधानमन्त्रीजीले संसद विघटन गर्दै हुनुहुन्थ्यो। संसद विघटन गर्ने निश्चित भएपछि संवैधानिक परिषदको बैठक बसेर तपाईले नियुक्ति गर्ने काम किन